टेलरिङ एन्ड सल्टिङ सेन्टर कावासुती 2 नयाँ बजार गाडी मोबाइल 9845556636 98655735। हरेक किसिमका आकर्षक सुनचाँदीका गहनाका लागि सम्झनै पर्ने नाम भीम देवचुली सुनचाँदी पसल, देवचुली प्लाजा, काउसती नगरपालिका 8 नयाँ बजार। सिटिभिटी र इटिभिएबाट सम्बन्धन प्राप्त यस कलेज अफ कुलिनरी एन्ड हस्पिटालिटी म्यानेजमेन्ट चितवनमा 6 महिना पढाइ र 6 महिनादेखि 1 वर्ष तालिम हुने प्रोफेसनल डिप्लोमा इन कुलिनरी आर्ट्स, प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्टमा नोभेम्बर इन्टेकका लागि भर्ना खुल्यो। साथै यस +2 ले पनि पढ्न पाउने सर्ट कोर्स फ्रम 1 to 3 month in certificate in front management, cooking, bartending, bakery, housekeeping, waiter, waitress, free college uniforms, restaurant quits, job and intern placement in Dubai, China and many more. सम्पर्क कलेज अफ कुलिनरी एन्ड हस्पिटालिटी म्यानेजमेन्ट चितवन, लायन्स चोक, विशाल मार्गट, नारायणगढ। फोन नम्बर 056 571 408 056 571 116। नमस्कार, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको मध्यबिन्दु.fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको यहाँलाई हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पदाधिकारी चयन लगायतका विषयमा सहमति जुटाउन नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक आज बस्दै नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक सकारात्मक रूपमा अघि बढिरहेको अध्यक्ष प्रचण्डको भनाई। सर्वोच्च अदालतद्वारा भ्रष्टाचार मुद्दामा 7 वर्ष अघिको आफ्नै फैसला उल्टाएर 2 जनालाई सफाई, मेलम्ची खानेपानी आयोजना ठेकदारले छाडे पनि क्षति नहुने मन्त्री मगरको स्पष्टोक्ति। सरकारले तलब बाहेकका भत्ता कटौती गरेको विरोधमा संसदका कर्मचारी आन्दोलित। दार्चुलामा पहिलो पटक देखियो डेङ्गु रोगबाट 18 जना संक्रमित। अमेरिकी रक्षा मन्त्री जिम म्याट्रिक्सद्वारा पदबाट राजीनामा। स्पेनको दक्षिणी क्षेत्रमा भएको डुङ्गा दुर्घटनामा परि 12 जनाको मृत्यु, 12 जना बेपत्ता। र नेपाली युवा लिग स्पिनर सन्दीप लामिछानेको टिम मेलबर्न स्टार्सले बिग बास लिग क्रिकेटमा आज पहिलो खेल खेल्दै। समाचारको साथमा वर्षदेखि हामी गृहिणीले रोजेको गुणस्तर र मिठो स्वादको लागि सबले खोजेको बुलबुल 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 मसला, बुलबुल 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 मसला, बुलबुलले नै बनाउँछ स्वादिलो परिकार। स्वस्थ हुन्छ जीवन, स्वस्थ हुन्छ परिवार, घर घरको भान्सामा त्यसैलाई नै खोजेको, त्यसैले त हामी गृहिणीले रोजेको बुलबुल बुलबुल मसला। अब समाचार विस्तारमा। पदाधिकारी चयन लगायतका विषयमा सहमति जुटाउन बस्ने भनिएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्ने भएको छ। संस्थापन पक्ष र पौडेल बीच सहमति हुन नसकेपछि हिजो बिहान 9 बजेका लागि बोलाइएको बैठक बस्न सकेको थिएन। यद्यपि दुवै पक्षका शीर्ष नेताबीच पदाधिकारी चयन लगायतका विषयमा भने अनौपचारिक छलफल भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवासँग पदाधिकारी चयन लगायतका विषयमा अनौपचारिक छलफल गरिरहेका छन्। पौडेलले मङ्गलबार बसेको पार्टी निर्णयबारे पुनरावलोकन प्रस्ताव गर्दै उपसभापति, महामन्त्री र सहमहामन्त्री एक जना थपेर 3 जना बनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। मङ्गलबारको बैठकले उपसभापति, महामन्त्री र सहमहामन्त्री 2 जना बनाउने निर्णय गरेको थियो। नेता पौडेलले थपिने 1 जना पदाधिकारी भने मनोनित गरेर जानुपर्नेमा प्रस्ताव समेत गरेका छन्। त्यस्तै सभापति देउबासँग उपसभापति विमलेन्द्र निधिले पनि पदाधिकारी चयनका विषयमा अनौपचारिक छलफल गरेका छन्। देउबा पक्ष धर्नै मानिने निधिले पनि सो विषयमा नयाँ प्रस्ताव अघि सारेका हुन्। उनले उपसभापतिको विषयमा बैठकको निर्णयलाई मानेर जानुपर्ने र महामन्त्री 3 र सहमहामन्त्री 7 जना बनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। निधिले सबै सहमहामन्त्री मनोनित हुनुपर्ने प्रस्ताव समेत अघि सारेका छन् भने 2 जना उपसभापति र महामन्त्री मध्ये 1 जना मनोनित गर्ने प्रस्ताव अघि
सरेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेले बताउनु भएको छ। दुवै नेताले अघि सार्नु भएको प्रस्तावलाई आज बस्ने केन्द्रीय कार्य समितिको बैठकमा लगिने नेता घिमिरेले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक सकारात्मक रूपमा अघि बढिरहेको बताउनु भएको छ। शहीद स्मृति माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर 6 पारस नगरको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। कार्यक्रममा बोल्दै उहाँले बाहिर सञ्चार माध्यममा तितामिठा कुरा आए पनि बैठक असाध्यै सौहार्दपूर्ण ढङ्गबाट अघि बढेको समेत दाबी गर्नुभएको छ। बैठकमा सरकारको काम कारबाहीका विषयमा गम्भीर छलफल भइरहेको छ। बैठकबाट छिट्टै उचित निष्कर्ष निकालेर देशमा नयाँ अभियानका साथ आउँदैछौँ। यो बैठकले पार्टीको आगामी कार्यदिशा तय गर्नेछ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिने नीति सरकारले लिएको बताउनु भएको छ। सामुदायिक विद्यालयको शिक्षा बेरोजगारी भन्दा रोजगारी सिर्जना गर्ने भए मात्र देश समृद्धितर्फ जाने उहाँले बताउनु भएको छ। समय सापेक्ष व्यावसायिक र प्राविधिक शिक्षाको विकास गरेर बेरोजगारीको अन्त्य गर्न सकिने उहाँको भनाइरहेको थियो। अबका युवाहरू पढेर विदेश जाने होइन, स्वदेशमै रोजगारीमा लाग्न आवश्यक छ प्रचण्डले भन्नुभएको छ। देशबाट ब्रेन ड्रेन बौद्धिक पलायन हुँदा समृद्धिमा समेत असर पर्छ। अध्यक्ष प्रचण्डले चितवनमा भौतिक पूर्वाधारको विकासका लागि हुलाकी मार्ग, राप्ती र नारायणीमा तटबन्धन सहितको रिङ रोडका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएर बजेट निकासको लागि क्रममा रहेको समेत बताउनु भएको छ। अध्यक्ष प्रचण्डले अबको 4 वर्षभित्र चितवनका कुनै पनि बाटो धुलोमैलो नहुने समेत दाबी गर्नुभएको छ। सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा 7 वर्ष अघिको आफ्नै फैसला उल्टाएर 2 जनालाई सफाई दिएको छ। न्यायाधीशहरू शरद प्रसाद घिमिरे, पुरुषोत्तम भण्डारी र डम्बर बहादुर साईको पूर्ण इजलासले झुटा विवरण र कागजातका आधारमा कर्जा लेनदेन मुद्दामा भ्रष्टाचारी ठहरिएका मध्ये 2 जनालाई हिजो सफाई दिएको हो। सफाई पाउनेमा कृषि विकास ब्याङ्कका तत्कालीन कर्मचारी द्वय मीन बहादुर जोशी र गोविन्द्र प्रसाद जोशी रहेका छन्। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले ठेकेदार कम्पनी CMCले काम छोडेर गए पनि मेलम्ची खानेपानी आयोजना प्रभावित नहुने बताउनु भएको छ। संसदको अर्थ समितिमा हिजो मन्त्री मगरले ठेकेदार कम्पनीको 3.5 अर्ब भन्दा धेरै रकम हामीसँग सुरक्षित छ, त्यसैले छोडेर गए पनि आर्थिक रूपमा हामीलाई क्षति हुँदैन, वार्ता गरेर सकेसम्म यही ठेकेदारबाटै निर्माण सम्पन्न गर्ने कुरा रहेको बताउनु भएको छ। राष्ट्रपति विद्या भण्डारीले संघीय संसदको हिउँदे अधिवेशन पुस 11 का लागि आह्वान गरिसक्नु भएको छ। अधिवेशन नजिकै गर्दा संसद सचिवालयका कर्मचारी भने आन्दोलित भएका छन्। सरकारले तलब बाहेकको भत्ता कटौती गरेको विरोधमा संसदका कर्मचारी आन्दोलित भएका हुन्। उनीहरूले बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म काम गर्दै आएका छन्, तर आगामी बुधबारको बैठकमा सहभागी हुने नहुने बारे कर्मचारीहरू टुङ्गोमा पुगिसकेका छैनन्। सरकारले गत असारपछि सचिवालयका कर्मचारीले बुझ्दै आएको तलब बाहेक 80% भत्ता तथा दैनिक खाजा खानाको रकम कटौती गरेको थियो। पहिलेकै सेवा सुविधा निरन्तरताको माग गर्दै कर्मचारीले पनि संसदको व्यवस्थापन समितिले 50% भत्ता र अतिरिक्त काम गरे बापत दैनिक 250 रुपियाँ दिने निर्णय गरेको छ। दार्चुला जिल्लामा पहिलोपटक डेङ्गु रोग देखिएको छ। जिल्ला अस्पतालमा जाँचका क्रममा 18 जनामा डेङ्गु देखा परेको हो। अस्पताल दार्चुलामा आएका बिरामी मध्ये 6 महिला र 12 जना पुरुषसँग डेङ्गुको संक्रमण देखिएको जिल्ला अस्पताल दार्चुलाका सिनियर अहेवा डम्बर दत्त भट्टले बताउनु भएको छ। चालुको आर्थिक वर्षको मङ्सिर महिनासम्म 18 जनामा डेङ्गु रोगको संक्रमण देखिएको छ। सिनियर अहेवा डम्बर दत्तले भने विगतमा कहिल्यै नदेखिएको डेङ्गु रोगका बिरामीहरू यो आर्थिक वर्षमा देखिएको जिल्ला अस्पताल दार्चुलाले जानकारी दिएको छ। विगतमा डेङ्गु भए नभएको जाँच गर्ने प्रयोगशाला नै नभएको र प्राविधिक जनशक्ति समेत नभएको दार्चुला जिल्ला अस्पतालमा जाँच गर्ने प्रयोगशाला र प्राविधिक जनशक्ति आउने बित्तिकै डेङ्गु देखिएको अस्पताल स्रोतले जानकारी दिएको छ। जिल्ला अस्पतालमा उपचार गराउन आउने र यहाँबाट रिफर भएर जाने बिरामीका योभन्दा पहिले डेङ्गु नदेखिएको सुनिएको छ, अस्पताल स्रोतले जानकारी दिएको छ। मोरङको विराटनगर उपमहानगरपालिका 4 बरगाछी चोक स्थित कोशी राजमार्ग तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको को 28 प 3856 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ आउँदै गरेको ना 7 ख 4623 नम्बरको तेल ट्याङ्करले ठक्कर दिँदा मोटरसाइकलमा सवार मोरङ पथरी शनिश्चरी नगरपालिका 10 की 22 वर्षीय हिमा कार्कीको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल गम्भीर घाइते भएका चालक 26 वर्षीय मनोज कार्कीको उपचार स्थानीय अस्पतालमा भइरहेको जिल्ला ट्राफिक कार्यालय प्रहरी कार्यालयले जनाएको छ। मृतक हिमा मनोजकी श्रीमती हुन्। ठक्कर दिने ट्याङ्कर र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब विदेशका खबर। अमेरिकी रक्षा मन्त्री जिम मैट्रिक्सले पदबाट राजीनामा दिएका छन्। रक्षा मन्त्री मैट्रिक्सले आगामी फेब्रुअरीको अन्त्यपछि पद छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुष्टि गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति ट्रम्पले मैट्रिक्सले राजीनामा दिएको पुष्टि गरेका हुन्। सिरियाबाट अमेरिकी सैनिक फिर्ता बोलाउने राष्ट्रपति ट्रम्पको घोषणासँगै उनले राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजीनामा पत्रमा मन्त्री मैट्रिक्सले आफ्नो असहमति रहेको र ट्रम्प प्रशासनले आफूभन्दा नजिकको व्यक्तिलाई रक्षा मन्त्री नियुक्त गर्न सक्ने भन्दै राजीनामा दिएको बीबीसीले जनाएको छ। ट्रम्प प्रशासनप्रति असहमति जनाउँदै आएका मैट्रिक्स आगामी फेब्रुअरीबाट जिम्मेवारीबाट अलग हुनेछन्। ट्रम्पले बुधबार मात्रै सन् 2000 अमेरिकी सैनिक फिर्ता बोलाएका थिए। सिरियाको युद्धको अन्त्य भएको भन्दै उनले फिर्ता बोलाएका हुन्। यस्तै कोही अमेरिकी सैनिक भने सिरियामै रहनेछन्। सिरियाको युद्धको अन्त्य भए पनि सिरियाली विद्रोही आइएसले गतिविधि बढाउन सक्ने भन्दै केही सैनिक भने सिरियामै रहनेछन्। मैट्रिक्स ट्रम्प प्रशासनबाट राजीनामा दिने सन् 2018 का अन्तिम मन्त्री हुन्। राष्ट्रपतिलाई ट्रम्पले उनको उत्तराधिकारी को हुने भन्ने विषयमा केही खुलाएका छैनन्। स्पेनको दक्षिण क्षेत्रमा भएको डुङ्गा दुर्घटनामा करिब 12 जनाको मृत्यु भएको छ। दुर्घटनाका कारण अरू 12 जना बेपत्ता भएको स्पेनका तटरक्षक र रेड क्रसका अधिकारीहरूले बिहिबार हिजो जानकारी दिएका छन्। दुर्घटनामा परेको डुङ्गाबाट झन्डै 30 जनालाई जीवितै उद्धार गरिएको छ। उद्धारका लागि 2 दिनसम्म खोजी कार्य चलाइएको थियो। दुर्घटनामा करिब 12 जनाको मृत्यु भएको छ भने अरू 33 जना जीवितै भेटिएका छन्। जीवित मध्ये 4 जना महिला र 29 जना पुरुष रहेका छन्, एकका उद्धारकर्मीले भनेका छन्। दुर्घटनामा परेकाहरू आप्रवासी भएको बताइएको छ। उनीहरू अफ्रिकाबाट स्पेनको अल्मेरिया बन्दरगाहमा आउँदै थिए। मृत्यु भएका मध्ये 10 जना पुरुष र 2 जना महिला रहेका छन्। महिला मध्ये 1 जना गर्भवती रहेको जनाइएको छ। र अन्तमा खेल खबर। नेपाली युवा लिग स्पिनर सन्दीप लामिछानेको टिम मेलबर्न स्टार्सले बिग बास लिग क्रिकेटमा आज पहिलो खेल खेल्दैछ। सन्दीपको टिम मेलबर्न स्टार्सले क्यानबेरामा आज सिडनी थन्डर विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। मेलबर्न र सिडनी बीचको खेल नेपाली समयअनुसार दिउँसो 2 बजे सुरु हुनेछ। आफ्नो टिमको पहिलो खेलमा नै सन्दीपले डेब्यू गर्ने सम्भावना निकै रहेको छ। मेलबर्नको विदेशी खेलाडीका वेस्ट इन्डिजका ड्याम बाबुसँगै नेपालका सन्दीप लामिछाने मात्रै रहेका छन्। 2 जना विदेशी खेलाडीले 1 जना खेलमा खेल्न पाउने नियम भएको हुँदा सन्दीपको सम्भावना प्रबल मानिएको छ। बिग ब्यासमा सन्दीपले डेब्यू गर्न पाए उनको सपना पूरा हुनेछ। उनले आफ्नो सपना बिग ब्यास खेल्ने रहेको बताउँदै आएका छन्। मेलबर्नका कप्तानीमा ग्लेन म्याक्सवेल रहेका छन्। बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार सक्नु अघि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पदाधिकारी चयन लगायत विषयमा सहमति जुटाउन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक सकारात्मक रूपमा अघि बढिरहेको अध्यक्ष प्रचण्डको भनाई। सर्वोच्च अदालतद्वारा भ्रष्टाचार मुद्दामा 7 वर्ष अघिको आफ्नै फैसला उल्टाएर 2 जनालाई सफाई। मेलम्ची खानेपानी आयोजना ठेकदारले काम छोडे पनि क्षति नहुने मन्त्री मगरको स्पष्टोक्ति। सरकारले तलब बाहेकको भत्ता कटौती गरेको विरोधमा संसदका कर्मचारी आन्दोलित। दार्चुलामा पहिलो पटक देखियो डेङ्गु रोगबाट 18 जना संक्रमित। अमेरिकी रक्षा मन्त्री जिम मैट्रिक्सद्वारा पदबाट राजीनामा। स्पेनको दक्षिण क्षेत्रमा भएको डुङ्गा दुर्घटनामा करिब 12 जनाको मृत्यु, 12 जना बेपत्ता। र नेपाली युवा लिग स्पिनर सन्दीप लामिछानेको टिम मेलबर्न स्टार्स बिग ब्यास क्रिकेटमा आज पहिलो खेल खेल्दै। अवस्था सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको मध्यबिन्दु.fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचार अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी सीपी गौडेल र मनिश्चल गौडेल बिदा हुन्छौँ। नमस्कार।